गुल्मीको मुसिकोट नगरपालिका पाँच अन्तर्गत आँपचौरवासीहरूले आफ्नै लगानीमा थोरै थोरै रकम सङ्कलन गरेर पक्की पुल निर्माण गरेका छन्। आँपचौरबाट रोजगारीको सिलसिलामा विदेशमा रहेका युवाहरूको पहल एवं गाउँमै कृषि कर्म गरी बसेका अग्रजहरूको समन्वयमा कोटेश्वरधाम जाने सडक अन्तर्गत घैँटे आँप नजिकै गेदी खोलामा पक्की पुल निर्माण गरिएको हो। 13 मिटर लम्बाइ र 1.5 मिटर चौडाइ रहेको सो पुल निर्माण सुरु गरिएको 3 महिनामै निर्माण कार्य सम्पन्न भएको छ। घैँटे आँप कोटेश्वर पक्की पुलको जय जय कोटेश्वर समूहको प्रथम स्थापना दिवसको अवसरमा स्थायी वयोवृद्ध पण्डित दुर्गा दत्त अर्याल र मुसिकोट नगरपालिकाका प्रमुख जीवन खरेलले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको थियो। पुल निर्माणका लागि स्वदेश तथा विदेशमा रहेका मनकारी दाताहरूले न्यूनतम 500 रुपियाँदेखि 51,000 रुपियाँसम्म रकम सङ्कलन भएको थियो। पुल निर्माणका लागि कुल 8,13,425 रुपियाँ खर्च भएको पुल निर्माण समितिका संयोजक दिल्ली राज अर्यालले जानकारी दिनुभयो। हाल वैदेशिक रोजगारीको सिलसिलामा तेस्रो मुलुकमा रहेका किरण खरेल, तुलाराम तिवारी एवं फणीन्द्र भट्टराई लगायतका युवाहरूको पहलमा सो पुल निर्माण सुरु गरिएको थियो। मुसिकोट नगरपालिका पाँच अन्तर्गत आँपचौर र चन्द्रकोट गाउँपालिका आठ अन्तर्गत तुराङको सङ्गम स्थलमा निर्माण गरिएको पक्की पुलले त्यहाँका दुई पालिकाहरूलाई नजिकबाट जोड्ने काम गरेको छ। हाम्रा दाताहरूलाई धेरै नै सलाम छ, सम्मान छ, हार्दिक धन्यवाद ज्ञापन गर्छु। यो पुललाई यहाँसम्म ल्याउनका निम्ति, यो पुल निर्माण गर्नका निम्ति सबभन्दा पहिले कोटेश्वरमा केही गर्ने मेरो सपना छ। कोटेश्वरको आशीर्वाद प्राप्त छ मलाई, मैले कोटेश्वरमा केही गर्न चाहन्छु भनेर भिडियो बनाउने, त्यसपछि अडियो बनाउने, अनि पुल बनाउने, अनेक अरू पनि केही बनाउने सपनासहित लाग्ने किरण खरेललाई चाहिँ म धेरै धन्यवाद ज्ञापन गर्छु।